आफ्नै पौरले नझुक्नेछौँ कसैका सामु नफैलाउनेछौँ कसैका सामु हात। यो हो प्रवासी नेपालीहरूको राष्ट्रप्रेम कार्यक्रम मिसन लिड नेपाल। पाँच तले मन्दिर 55 झाल दरबार के मात्र छैन भक्तपुरमा। तपाईँ कल्पना गर्नुहोस्, हामी कल्पना गरौँ, यदि अहिलेकै यही लुछाचुरी सरकार हुने भइदिएको भए के हामीले 5 तले मन्दिर बनाउन सक्थ्यौँ होला, तलेजु मन्दिर बनाउन सक्थ्यौँ होला, 55 झाल दरबार बनाउन सक्थ्यौँ होला, भक्तपुरका यस्ता मिठा मिठा संरचनाहरू हामीले बनाउन सक्थ्यौँ होला, यो नगरलाई यति सुन्दर बनाउन सक्थ्यौँ होला? सक्दैनौँ, किनकि हामीले 46 साल पछिको अवस्थालाई देख्दाखेरि नै बुझ्न सक्छौँ कि उहाँहरूले के गर्न सक्नुहुन्छ। उहाँहरूले ठुला ठुला बिल्डिङ बनाउने कन्ट्र्याक्ट दिन सक्नुहुन्छ, जग्गा प्लटिङ गरेर बेच्ने अनुमति दिन सक्नुहुन्छ, भूकम्प आउँदा चर्किएका घरहरूलाई पनि पुनः अनुमति दिन सक्नुहुन्छ। नेपाल भूकम्पको हिसाबले सबैभन्दा खतरनाक मानिन्छ, जहिले पनि चनाखो बस्छ। तर त्यही सहरमा पैसा खाएर राजनीतिक पावर गुण्डागर्दी लगाएर ठुला ठुला बिल्डिङहरू बनाइन्छन् अनि करोडौँमा अपार्टमेन्टहरू बेचिन्छन्। यस्तो नैतिक पतन, राष्ट्रप्रति गैर जिम्मेवार सरकार, कर्मचारी अनि जनताको बीच कसरी मिठो संरचना भएको यो सहर निर्माण गर्छ। आज जसले यो सहरलाई सुन्दरतापूर्वक हामीलाई प्रस्तुत गर्न दिए तिनीहरूप्रति हार्दिक श्रद्धाञ्जली र दुःख व्यक्त गर्न चाहन्छु कि तपाईँहरूले दिनुभएको यो संरचनालाई हामी स्वयंले सम्मान गर्न सकौँ, संरक्षण गर्न सकौँ। हामी तपाईँका नालायक सन्तान हौँ। यो कुराकानी जारी छ। फेरि पनि म यो भक्तपुरको अन्तिम श्रृङ्खलामा लान चाहन्छु तिनीहरू आवाज। सरकारबाट नगरपालिकामा प्राप्त भएको सामान त हामीले बाँडेकै छौँ, जस्तो कि चामल भयो, होइन, बिस्कुटहरू भयो, चाउचाउहरू भयो, पालहरू भयो, जसलाई जति जति पाउँछ त्यही अनुसार हामीले बाँडेका छौँ। सबै पूर्ण भन्दा पनि जो लिन आउँछन्, अब कोही कोही त पूर्ण क्षति भए पनि लिन नआउनेहरू पनि छन्। जो लिन आएका छन् तिनीहरूलाई हामीले भ्याएसम्म सबैलाई सन्तोष हुने गरी बाँडेकै छौँ। उस बेला अब सरकारले न्यानो कपडा भन्यो, पहिला त अस्थायी तहराको लागि भनियो, होइन, अस्थायी तहराको लागि भनेर रकम उपलब्ध गराएको ठिकै जस्तो लाग्छ। अब न्यानो कपडा जाडो बेला त सरकारले हेरेर नै भन्नुपर्छ 10,000 उपलब्ध गराएको ठिकै जस्तो लाग्छ। तपाईँ आफै पनि तहरामा यसरी बस्नु परिरहेको रहेछ, होइन? तपाईँले पनि त धेरै समस्याहरू भोग्नु पर्यो होला। के कतिको समस्याहरू भोग्नु पर्यो त तपाईँ? मेरो त दुईवटा घर फर्केको, हजुर, पुरा दुईले बस्नै नहुने गरी फर्किहाल्यो। हजुर, अहिले यहीँ तरामा बसिरहेको छौँ। अहिले त्यो भएर अहिले आइएमद्वारा सहयोग, आइएमको सहयोगार्थ अहिले यो 6-7वटा तहरा चाहिँ हाम्रो नगरपालिकाकै जग्गामा भए पनि 1 वर्षको लागि अब घर नबनाएसम्म घर तयार भइसकेपछि फर्काउने नै गरी अहिले अस्थायी रूपमा हामीले तहरा बनाउन लगाइरहेछौँ। अब सरकारको पनि त आफ्नै समस्या होला, अब भनौँ न, अहिले त पाउने भयो कि सबै आउँछन्, होइन? अब सरकारको आफ्नै समस्या होला, भनौँ न, उहाँले दिन सक्नेसम्म त दिइरहेको जस्तो नै लाग्छ। सरकारले अनुदान भनेको छ, होइन, अनुदान भने पनि लोन भने, ऋण भने पनि जे जस्तो हो सरकारको इच्छा आकाङ्क्षा अनुसार दिने बरु तुरन्तै उपलब्ध गराउनुपर्छ जस्तो लाग्छ अहिले। यहाँ जनताहरूले हुन त अहिले लगत सङ्कलन प्राधिकरणबाट, पुनर्निर्माण प्राधिकरणबाट लगत सङ्कलन गर्ने त काम हुँदैछ, बिस्तारै हुँदैछ। आजबाट आउनुहुन्छ भन्दैछन्, तै पनि समस्या होला, आउनुहुन्छ होला नि 1-2 यो हप्ताभित्रमा। अनि अब के कतिको सहयोग सरकारबाट हुँदाखेरि चाहिँ जनतालाई अलिकति मिल्ला जस्तो लाग्छ त तपाईँलाई? सरकारले ऋणै उपलब्ध गराउने भयो भने पनि मेरो विचारमा अब पूर्ण भक्तपुरमा त प्राय घरै फर्किसकेका छन्, फर्काउनै पर्ने भइसकेका छन्, होइन, तलान घरहरू भए। अब मान्छेसँग, निम्न वर्गका मान्छेहरूसँग पैसा छैन घर बनाउनलाई, कि खेतै भएको अलिकति भएको खेत भयो नि त्यो बेच्नु पर्यो, नत्र बनाउन सकिने अवस्था छैन। त्यही भएर अलि सरल प्रक्रियामा, सहज प्रक्रियामा
ऋणहरू उपलब्ध सबैले पाउने गरी निम्न वर्गका घर मान्छेहरूले पनि पाउने गरी घर बनाउनलाई पाउने गरी उपलब्ध गराउनुपर्छ। पैसाले गएर त्यहाँ बस्ने पनि अहिलेसम्म पाएको छैन। अब सरकारले जुन राहत आउँछ भनेर चाहिँ अहिलेसम्म बसेर त्यो राहत चाहिँ पहिला चाहिँ 15,000 दिएको थियो, त्यो 2 लाखको आशले अहिलेसम्म चाहिँ घर पनि बनाउन सकेका छैन, केही पनि गरेको छैन। त्यस्तै हो। आशको आशले मात्र चाहिँ भयो। हजुर हजुर हजुर। अनि अहिले तहरामा बसिराख्नु भएको छ? हजुर तहरामा, अब यस्तै तहरामा यहीँ छ। हजुर सहित कतिजना मेम्बर हामी चाहिँ 16जना चाहिँ छ होइन, यो फ्यामिली। अनि चाहिँ यस्तो चाहिँ बनाएर अब 4जना 5जना मिलेर बसिरहेको छ। भुइँचालो गयो, भुइँचालो जाँदाखेरि त्यतिको त्यो माहौल जुन माहौल थियो होइन, त्यो माहौलमा तपाईँहरू कसरी चाहिँ अब आफूले आफ्नो परिवारलाई बचाएर कसरी बस्नु भयो? अब त्यो बेला त भन्नुपर्दा त साह्रै डर लाग्थ्यो हजुर होइन। अब भुइँचालो अब कहाँ जाउँ के गरौँ, आफ्नो परिवार चाहिँ भित्र छ कि बाहिर छ कि, अब चाहिँ मगरले पनि त्यति काम दिएन। अनि पछि चाहिँ आफ्नो यस्तो परिवार देखेपछि मात्र चाहिँ शान्त भयो म। अब भुइँचालो जाँदा घर पनि भत्कियो तपाईँको होइन? हजुर हजुर। अब तपाईँ एउटा त्रासमा हुनुहुन्थ्यो होइन? हजुर त्रास त अहिलेसम्म छ होइन। त्यतिखेर त अब सरकारबाट केही कतिको सहयोग मिल्ला भन्ने आशा त गर्नुभएको थियो होला? अब आज त चाहिँ लिनै पर्यो हामी चाहिँ सरकारबाट चाहिँ केही राहतहरू आउँला कि, अब चाहिँ यो मैले भर्खरै भने जस्तै चाहिँ पैसा आउँछ घर बनाउँछु भन्दा अहिलेसम्म चाहिँ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ यस्तो चाहिँ धेरै छ, कसैले पनि बनाउन सकेको छैन। तपाईँले के कतिको सहयोग पाउनु भएको छ त अहिलेसम्ममा सरकारबाट? यो सरकारबाट भन्दा पनि चाहिँ अब हामीले चाहिँ यो पतञ्जलिकोबाट चाहिँ संस्थाबाट चाहिँ राहत पाइरहेको छौँ। अहिले चाहिँ सबै ठाउँबाट नै ठप्प बन्द भइरहेछ। अब गुजारा चलाउनुको लागि चाहिँ काम नै जानुपर्छ हजुर। अनि अब अहिलेसम्म पनि 15 महिना बितिसक्यो, सबै जनताहरू अहिलेसम्म पनि यसरी तहरामा बसिराख्नु परेको छ। किन चाहिँ सरकारले अब बुझ पचाएर नै यसरी बसिरहेको हो कि अब समस्याहरू उहाँहरूसम्म नपुग्या हो जस्तो लाग्छ तपाईँलाई? समस्या त नबुझेको होइन सरकारले, समस्या त बुझिरहेछ सर। अब त्यहाँदेखि कस्तो भयो भनेदेखि अब यो जुन चाहिँ अब भूकम्प पीडित साथीहरू भनौँ, जनताहरू भनौँ, अब त्यहाँसम्म पुग्नलाई त गाह्रो पनि छ। अब त्यो माथि पनि निकाले नै पुग्नुपर्ने छ। त्यो जहाँसम्म लाग्छ मलाई चाहिँ सरकारले पनि बुझेको हो। सरकारको भाग अब यो यस्तो दिनुभन्दा पनि भागभन्दामा चाहिँ बढी चाहिँ झगडा भएकोले हिसाबले गर्दा यहाँ चाहिँ दिन नसकेको जस्तो लाग्यो। सरकारबाट चाहिँ नि अब भनौँ न, अब चाहिँ यहाँ यस्तो चाहिँ भूकम्प पीडितहरूलाई चाहिँ अब टाइममा राखिदिएर त्यो चामलहरू दियो। अब पैसा भन्दा पनि चाहिँ अब यो गरम महिनामा चाहिँ गाह्रो छ बस्नलाई। अब चाहिँ यहाँ झारबान्दा होला अलिकति औषधि यताउति चाहिँ दियो भने त्यो एकदम राम्रो हुनेछ। केही सुझाव दिन चाहनुहुन्छ? सुझाव त चाहिँ सबभन्दा चाहिँ यो गोर्खा च्यानललाई चाहिँ धन्यवाद दिन चाहन्छु। अब यस्ता चाहिँ सबै चाहिँ यो भूकम्प पीडितहरूले चाहिँ अब एकै आवाज उठाउनुपर्छ भन्ने चाहिँ मेरो आवाज छ। यो पीडितहरूको आवाज फेरि पनि जारी छ। अब फेरि पनि एकपटक पालो छ हाम्रो डायमन्ड स्पोन्सरलाई धन्यवाद दिने। गर्नु छ अझै धेरै हामीले अशोक श्रेष्ठ एक्स प्रेसिडेन्ट NRN UK, गोर्खा भूपुहरूको आवाज, समान अधिकार समान पेन्सन, संयुक्त गोर्खा सत्याग्रह सङ्घर्ष समिति UK, लड्नेछौँ हामी निरन्तर। यो डायमन्ड स्पोन्सरलाई धन्यवादपछि फेरि पनि हामी आवाजहरू नै राख्न गइरहेका छौँ। हामी परिवार चाहिँ 11 जना छ। हजुर। खेतमा बसेछ। हजुर। खेतमा अहिले चाहिँ 6 जना बस्नुहुन्छ? अहिले 6 जना यहाँ बसेछ। अनि तपाईँ भुइँचालो जाँदा तपाईँको घर सुरक्षित नै छ कि क्षति परेको छ त तपाईँको? कहाँ सबैसम्म भयो तपाईँको घर? त्यही मैदामै भयो। कसैलाई हानि त परेन नि? छैन है। अलि लाग्यो हो कि अब उखटी गरे फुर्यो त्यहाँ फुर्यो छ। अनि भुइँचालो जाँदाखेरि तपाईँहरू कहाँनिर गएर बस्नुभयो? यहीँतिर बस्नु? त्यही चौरमा बसेको। अनि अहिले चाहिँ तरा बनाएर तरा बनाएर त्यही यो तरा आफ्नै मद्दत आफैले बनाएको हो। अनि सरकारबाट के कतिको मद्दत पाउनु भएको? खोइ सरकारले त के भन्छ, उहाँले भनिसक्यो 15,000 पैसा थियो। हजुर। त्यति हो। पुग्छ त 15,000? पुग्छ भन्नु कि नभन्नु? अब पुग्छ नभने अब दिएन। हजुर। हामीले मागेको जति दिनेन। हजुर। अब उहाँले भने जस्तो अब 2 लाख 3 लाख 5 लाख दिन्छ भन्छ। पहिला त
अहिलेसम्म दिएको छैन। अहिलेसम्म दिनुभएको छैन है। त्यसो भुइँचालो गयो त अब भयो हजुर। 15-16 महिना भइसक्यो भित्र आएको हो कि। हजुर अब वैशाख 12 गते भित्र आएको हजुर होइन। अब ऊ 15 महिना भयो 15 महिना भयो नि हजुर। हो कि। हजुर अझसम्म केही खोइ सरकारले केही गरेको छैन यहाँ। है ले हामीले मात्रै होइन सबैले भन्नुहोस् न हजुर बुझेँ हो कि। हजुर सबैले भयो। अब घर बनाउनु सकिएन अब पैसा भए पो बनाउँछ। हो हो पैसा भए मान्छेले बनाइसक्यो कोहीले हो कि। 100 जनाले 2 घरले बनायो भएको मान्छेले बनायो भएको मान्छेले। अब हामीले पैसा पनि छैन हामी सफा गर्नुलाई सक्दैन। अब हामीसित ट्र्याक्टर छैन अब माटो फाल्नु पर्यो होइन हो कि। हो त्यसो भयो। अब त्यसो भएर हामी अब जस्तो छ त्यस्तै ठिक छ भनेर बस्नु त्यसै पर्यो भयो होइन। हजुर। अब भुइँचालो आयो भुइँचालो जाने बित्तिकै अब तपाईँहरू एउटा त्रासमा बसिरहेको डरमा बसिराख्नु भएको थियो होइन। त्यो पालमा मात्रै बस्यो हजुर न 1 महिना 2 महिना 3 महिना भयो पाले मुखला। ए अनि तपाईँले के कतिको ओ पाल 3 छ बाँकी छ। त्यो पाल त्यही हो पाल भन्नु हजुर त्यो पाल कति 200 जना अटाउने पाल छ त्यो। 200 जना दुईटा छ दुईटा छ। यहाँ सबै बस्ने त्यही पालमा ए। दुईटा। अब त्यतिखेर त तपाईँले केही आश त राख्नु भएको थियो होला नि अब सरकारले केही गर्दैला कि के गर्दा ठिक होला आज कि त गरेको हो खोइ। कस्तो आज कस्तो मात्रै आश गरियो। राखेर बस्नु भएको थियो त तपाईँ भने उखान जस्तो आश नगर भर नगर आश भने जस्तो भयो हाम्रो त त्यस्तो भर नगर्नु होइन। त्यस्तो भयो किन चाहिँ सरकारले तपाईँलाई अब भोट माग्ने बेलाखेरि चाहिँ अब तपाईँको आएर हजुर हस्त नमस्कार गर्दै आउनुहुन्छ होइन हजुर। भोट लिनुहुन्छ। अब भुइँचालो गयो तपाईँहरू यसरी बसिराख्नु परेको छ होइन। सरकारले किन चाहिँ अब तपाईँको समस्या बुझेर मद्दत नगरे जस्तो अब लाग्छ कुनै खोइ तपाईँलाई? हामी थाहा छैन केही कुनै हुने हो कि। हजुर के थाहा हामीलाई। अब सबैले ल सरकारले पैसा दिन्छ घर बनाउनलाई है भन्छ हजुर खोइ अझसम्म केही दिएको छैन। अझसम्म हामीले केही गर्न सकेन। हो अब के गर्दा चाहिँ तपाईँलाई अब अहिले यसरी बसिराख्नु भएको छ होइन। हजुर। अहिलेसम्म पनि त 15 महिना भइसक्यो यसरी हजुर। बसिराख्नु भएको छ। अब सरकारबाट के कतिको मद्दत गर्दाखेरि सहयोग आउँदाखेरि चाहिँ तपाईँलाई अलिकति सजिलो होला जस्तो लाग्छ त। सरकारले अलि 5 लाख दिने ठाउँमा 2.5 लाख 3 लाख मात्रै दिएर के अलिकति बनाउन सक्छ नि। 1 ताला 2 ताला बनाउन सक्छ नि जसो तसो भए पनि जसो तसो भए पनि हो कि। हजुर अब पैसै छैन। अब एउटा बाँस किन्नुले त्यसो भन्छ 500 भन्छ हजुर बाँस एउटाको। हजुर अब यहाँ अझ बाँस पनि यहाँ छैन। छैन तारै छ गाउँ गाउँमा खोज्नु जानुपर्छ हजुर ल हो कि न तपाईँले। त्यो त हो तपाईँले विचार गर्नुहोस् न हो हो कि। हजुर अब हामीसित कोही छैन। अब त्यो चौको झाल सबै भाँच्यो लग्यो डोलरले लग्यो धाङधुङ ढाँडुङ लग्यो। अब बाटो छेक्यो लग्यो सबै लग्यो लाग्यो है। सबै लग्यो। केही सुझाव दिन चाहनुहुन्छ त? अब के सुझाव दिनु हामीले। के गर्दा अब तपाईँको मनमा लागेको कुराहरू अब मनमा हामीले मनमा लाग्ने पैसा दिए घर बनाउने अन्न दिए त्यसै छाप्रामा बस्छ। जस्तो छ त्यस्तै हजुर के गर्नु अब। आवाज उठाउनु पर्यो नि आवाज अब आवाज उठेर म जति चुप लागेर बस्नु एक्लैले आवाज उठेर हुँदैन। हजुर टोलै उठेर गए पो काम हुन्छ तपाईँको। तपाईँ उठ्नु पर्यो नि त। अब म एक्लै उठेर काम हुन्छ र तपाईँको त्यो त हो। ल हो गएन। तपाईँले त्यही भनेर बस्दाखेरि नै अनि कतिचोटि भन्यो कति अब खोइ यहाँ सरकार मान्छे कोही त्यसै तपाईँ जस्तो आउँछ ल पैसा दिन्छ है ल के गर्यो के 5-6 जना गइसक्यो। हजुर त्यस्तो सोध्नु मान्छे ए त्यस्तै बोकेर 5-6 जना आइसक्यो। ए एकजनाले त्यो घर भड्केको नापेर पनि लगेको छ। कति भत्क्यो भनेर नापेर पनि ल्यायो। हजुर त्यही होला। त्यो पनि त्यस्तो पनि लगेको छ। खै अझसम्म के ल्याएको छैन। अब हामीले माटोले बनाउनै पनि गाह्रो। सिमेन्टले बनाउने के कुरा भन्नुहोस् न एउटा कुरा होइन। हजुर अब माटोले
अब माटो पनि त्यहाँ नजिकमा छैन लिने। अब खेतमा लिनु जानुपर्छ, पैसा तिर्नुपर्छ माटो लिनुलाई। पैसा नतिरेसम्म के दिँदैन। केही गरिदिँदैन। तपाईँको खेतको माटो दिँदैन। मेरो नाम त रामजी। ए अनि तपाईँ अहिले पनि यहीँ बस्नुहुन्छ? यहीँ बस्छ। अनि यो घर कतिको क्षति भएको छ त? क्षति त चाहिँ यो 2 तले त माथि जानै हुँदैन होइन। 2 तले तलसम्म चाहिँ अलिअलि मात्रै चर्केको छ। त्यति मात्रै हो मेरो घर त। अनि बस्न डर लागेन त तपाईँलाई? डर लागेर कहाँ बस्ने, चिसोमा बस्नु भयो, कमर दुख्छ। हजुर। यहीँ घरमा बस्या। तपाईँसँग कति परिवार कतिजना सदस्य बस्नुहुन्छ? यहाँ हामी चाहिँ नि आमा खस्यो 3 महिना भयो होइन। हजुर। हामी चाहिँ नि बारी म 4 नाति 4जना 5जना बसेछ। ए अनि यति नै हो घरमा? परिवार यति नै हो। अनि यो आधीको चाहिँ दाइको, यो आधी मेरो हो। ए दाइ पनि बस्नुहुन्छ? दाइ त चाहिँ उता बस्छ, ए यो तलानको घरमा बस्छ, हामी मात्रै यहीँ बस्छ। अनि भुइँचालो आउने बित्तिकै तपाईँ कहाँ बस्न जानुभयो त परिवारसित? त्यही मुनि बिहारमा बस्यो। यहाँ मुनि बिहारमा बस्नुभयो। अनि कतिको त्रासहरू अब तपाईँलाई कतिको के सोचमा हुनुहुन्थ्यो त भुइँचालो आउने बित्तिकै? के सोच्नु खै, मर्ने भएर चाहिँ फिचार आएको बेला त भाग्यो। यो त घर भरेको छ मेरो। यो पनि तपाईँकै घर? हजुर हो। यो सानो यो गोठी एउटा परेको छ। अनि चाहिँ पछि चाहिँ नि बनायो। कहाँबाट सहयोग पनि आएको छैन, हामीले पैसाबाट बनायो। सहयोग आएको छैन भन्नाले तपाईँले केही पनि सहयोग पाउनु भएको छैन कि? छैन। सरकारबाट केही पनि सहयोग पाउनु भएको छैन अहिलेसम्म? नगरपालिकाबाट 10,000 र 15,000 त्यति दिएछ। त्यति। अनि अरू राहतको रूपमा केही पनि तपाईँले? राहत पनि दिएन। राहत चाहिँ मुनि बिहारमा आएको खायो। ए अब तपाईँ मुनि बिहारमा बसिराख्नु भएको थियो परिवारसित होइन। अब त्यो त्रास त्यस्तो थियो। अब यो भुइँचालो आउने बित्तिकै अब तपाईँलाई सरकारले कतिको सहयोग गर्ला कि जस्तो लागेको थियो त? खै कति हामीले के थाहा होइन। हामीले के थाहा। फिचारो आएको बेलामा त चाहिँ एउटा घर धुडीबाट चाहिँ पछि लगाउँछ भने हल्ला चलेको छ। हजुर। खै अहिलेसम्म चाहिँ त्यही 25,000 हो है आएको। किन चाहिँ सहयोग नगरे जस्तो? खै किन हामीले के थाहा। तपाईँलाई थाहा छैन? त सब भन्ने सब पैसा चाहिँ नेताको हातमा होला। हजुर। हामीले के थाहा होइन। हजुर। त्यसै बेला चाहिँ हामीले के थाहा आउँछ भनेर चाहिँ आश गरेको त हो, आएको छैन अहिलेसम्म। ए अनि तपाईँको हिसाबमा चाहिँ अब तपाईँले आफ्नो हिसाबमा हेरेर चाहिँ तपाईँलाई कतिको सहयोग गर्दा चाहिँ ठिक होला जस्तो लाग्यो त सरकारको मार्फतबाट? खै कति अब हामीले भनेको जति त आउँदैन। तर पनि केही त सोचेर राख्नु भयो होला नि, यस्तो गरिदिएको भए चाहिँ मलाई अलिकति ठिक हुन्थ्यो कि भनेर? त्यसै हो, 10-25 लाख आयो भने चाहिँ ठिक हुन्छ के। घर भत्काएर घर बनाउनु होइन? फर्काउनुलाई चाहिँ 5-6 लाख त जाइहाल्छ। हजुर। भत्काउनै त्यति लाग्छ, बनाउनेले चाहिँ कति लाग्छ। अहिले घर बनाउनलाई 30-35 लाखमा कति घरै हुँदैन। त्यही त भने हो कि होइन। 15,000 पाउनुभयो होइन? 15,000 र 10,000 के पुग्ला? के पुग्ला? अब बेलामा त खायो लयो खतम भयो, सिद्धिसक्यो। कहाँ पुग्यो। आवाजहरू राख्ने क्रम अझै पनि जारी छ। कहिले अन्त्य हुनेछन् तबसम्म जबसम्म हाम्रा पोलिसीमेकरहरू इमान्दार हुँदैनन्, जबसम्म हाम्रो प्रशासन हामी प्रति उत्तरदायित्व हुँदैन। हामीले तिरेको करले तलब खान्छन्, हामीले तिरेको करले गाडी चढ्छन्, देश विदेश घुम्छन्, ट्रेनिङ गर्छन्, पढ्छन्, तर हामीलाई नै पीडित बनाउँछन्, हामीलाई नै लान्छन्। एकजना नेता बिरामी भयो भने 10औं करोड रुपियाँ खर्च गर्छन्। एकजना व्यक्तिलाई दिनु पर्यो भने करोडौं रुपियाँ चन्दा पनि दिन्छन्। तर जसको घर बार भत्कियो, परिवारका आफन्तहरू पनि ती पुरिएर मरे, बाटोमा छन्, जस्तामा छन्, खेतमा छन्, उनीहरूको लागि एउटा राहत पनि छैन, उनीहरूप्रति एउटा सहानुभूति पनि छैन। सबैभन्दा पहिले गर्नुपर्ने के हो? जीवनलाई जोगाउनु, बचाउनु। जीवन बचाउनेतिर उनीहरूको ध्यान पुग्दैन। यो देशमा के ठुलो आशा राख्ने? तपाईँ हामी जस्तै सोझा, अबुझ र मूर्ख पार्टीको पछाडि लाग्ने जनता भएका कारण सायद होला। आगामी चुनावमा चलाक हुनुहोस्। यतिखेर फेरि पनि पालो भएको छ हाम्रो गोल्डन स्पोन्सरहरूलाई धन्यवाद दिने। Your building counts. YBC Cleaning Service Aldershot. The gorgeous traditional Indian dish, Everest Lounge. Fine Indian food, holy cow. The real taste of India. Nepali Khana, Nepali Gaurav, Monty's Nepalese Cuisine, West Ealing, London. तमु संस्कृति, तमु परम्परा, गर्व गर्छौं हामी तमुदी UK। हामी गर्व गर्छौं हाम्रो कला, हाम्रो संस्कृति, तामाङ समाज UK। Home to authentic Nepalese and Indian cuisine, the Momo House, Alpatan। बहादुरहरूको बहादुरी, गोर्खा सेक्युरिटी सर्भिसेस।
हामीलाई माया छ हाम्रो गाउँको तेह्रथुम समाज युके पावरिङ योर निड्स जी एनर्जी आफ्नै भाषामा सेवा लियो पहिलो पटक बेलायतमा नेपालीबाट सञ्चालित ग्यास र बिजुलीको लागि कम्प्लिट लिगल सोलुसन स्याम सोलिसिटर। हामी आवाजहरू निरन्तर राखिरहेका छौँ, फेरि पनि पालो भएको छ यिनै आवाजहरूको। के भन्नु हजुर, धेरै क्षति परेको छ। घर परिवारमा त कसैलाई केही भएको छैन? त्यो त भएको छैन हजुर, हजुर केही भएको छैन। हाम्रो जाने सामान जाने अलिक क्षति भयो हजुर, हाम्रो परिवारलाई चाहिँ केही क्षति भएछ। हामी त्यहाँ खेतमा आलु खन्नु गएको हजुर, त्यहाँ वालामालामा पऱ्यो, दिउँसो चाहिँ आलु खन्नु गयो होइन। हजुर अब चाहिँ यहाँ आउँदाखेरि त यहाँ बाटै पनि छैन, हजुर केही पनि छैन, के गरौँ मनमा जाने अल्लम मल्लममा पऱ्यो। हामीले त त्यही सरकारसँग माग्ने भनेर आश गरेको थियो। हजुर, सरकारले सही दियो भने हामी चाहिँ अलिअलि थोरै बनाउन सक्छ। हजुर अनि अब सरकारले नदियो भने हाम्रो त केही पनि गर्न सक्दैन। हजुर केही पनि गर्न सक्दैन। अब सरकारले नदियो बल्ल तल्ल खानुलाई मात्र तयारी अलिअलि भयो। हजुर गर्नु सक्दैन। घर बनाउने मलाई जानु कहाँबाट आउँछ, आइस रोटी कहाँबाट आउने छैन, कसले दिन्छ? दिएको यसम्म नि छ। अब 15,000 उता नगरपालिकाबाट लिएर आयो, 10,000 यताबाट लियो, अनि हामी चाहिँ खायो लायो। अनि चामल दिएको छ त्यो पनि खायो सिद्धियो, दाल पनि दियो खायो सिद्धियो। अनि यत्रो भइसक्यो तपाईँहरू अहिले पनि यसरी बस्नुभएको छ, 15 महिना भइसक्यो होइन। हजुर तपाईँलाई अहिलेसम्म पनि चासो देखाएको छैन, सरकार आफै आएर यसरी बुझ्नलाई आउनुभएको छैन होइन। अनि किन चाहिँ यस्तो चासो नदेखाएको जस्तो लाग्छ त? बुझे पनि नबुझे जस्तो गरेर बस्या हो कि उहाँहरूले समस्या नै नदेखाए जस्तो लाग्छ तपाईँलाई? अब उहाँको जाने कानमा जाने कपास राखिरहेछ नगरपालिकाले पनि। हजुर अनि हामी जनता त अल्लमल्लमा परिरहेछ, म मात्र होइन सबैजना जनता अल्लमल्लमा परिरहेछ। हजुर अब उनीहरूले पनि त्यो कानमा कपास राखेको जाने खोल्नु पर्यो नि, पहिला खोल्नु पर्यो अनि मात्र त जनताको यस्तो यस्तो दुःख छ भनेर सुन्नु पर्यो नि। अब जाने उनीहरूको दुईवटा मुख भएको। अनि हामीले जाने तपाईँ पनि यस्तै त हो, हजुर पनि अब भनौँ न, हजुरलाई दिनभरि दुःख यहाँ घुम्न दुःख गर्नु पर्यो, हजुरले पनि त्यस्तै, हामी जनताले पनि त्यस्तै परिरहेको छ। अब दुःख गऱ्यो, अब कति दुःख गर्ने, भन्दा बुढो भइसक्यो, अब जाने काम पनि गर्नु नजाने गाह्रो भइसक्यो। तपाईँहरूले जस्तो त्यस्तै हुन्छ, हामीलाई चाहिँ के भने अब घर यहाँ छ यहीँ छ, अब के गर्ने, कहाँ बस्नु लाग्यो? तपाईँको हिसाबमा चाहिँ होइन सरकारले के कतिको तपाईँलाई सहयोग गरिदिँदाखेरि चाहिँ तपाईँलाई अलिक सजिलो होला जस्तो लाग्छ त? सरकारी मलाई चाहिँ सरकारले अलिअलि गुहार दिएको थिएँ, मैले पनि एउटा हामी सबैजना परिवार बस्ने, हामी सबैजना परिवार मिलेर बस्ने मेरो आशामा छ। हजुर अब आफूले बनाउनु सक्दैन, मैले के गर्ने हो। हामीले के भन्नुभयो तपाईँले, मैले सबैजना मलाई जस्तो मलाई मात्र होइन सबैजना त्यस्तै त्यस्तै परिरहेछ अहिले।
अब के गर्ने अब के गर्ने अब सबैजना पढिरहेको बेलामा म एक्लैले भन्नु सक्दैन तपाईँले पनि भन्नु सक्दैन अब के गर्ने अब मलाई बाउलाई यो जस्तो लाग्छ पहिले बसेको घरमा जाने भड्किसक्यो बल्ल तल्ल मात्र हामी हाम्रो परिवार बच्यो यो आवाजको क्रम निरन्तर जारी छ। फेरि पनि एकपटक हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो सिल्भर स्पोन्सरहरूलाई। नेपाली गर्व गोर्खा प्यालेस नेपाली रेस्टुरेन्ट, सिम्पल सेक्योर मनी ट्रान्सफर एभरेस्ट मनी ट्रान्सफर युके, हाम्रो भाषा हाम्रो संस्कृति तमु समाज युके, साउना क्याफे एन्ड रेस्टुरेन्ट फोक्सटन, गर्छौँ हामी सबैको सेवा, सेवा नै हाम्रो लक्ष्य, नर्सिङ एसोसिएसन युके, माया छ मेरो राष्ट्रको रोशन सापकोटा, अब बनाउनु छ देश आफ्नै पौरखले, गेम गुरुङ उपाध्यक्ष तमुदी युके, हाम्रो संस्कृति हाम्रो गौरव, किरात याक्थुम चुम्लुङ साउथ वेस्ट लन्डन शाखा, हामी हो एक हाम्रो एकता हेलिङटन गोर्खा नेप्लिज कम्युनिटी, रहन्छ निरन्तर देशको माया महेन्द्र कडेल रियल ड्रिम एजुकेसन कन्सल्टेन्सी सर्भिस लन्डन युके, नेपाली खाना नेपाली स्वाद आफ्नैपन आफ्नै खाना एभरेस्ट क्यास एन्ड क्यारी हामसार, नाचौँ गाउँ रमाउँ निर्माया रोधिगर अल्डरसट युके, a true sense and delight of Nepalese culture and tradition गोर्खा इभेन्ट प्लानर युके, नेपालीहरूको पहिलो सङ्गठन एटी एसोसिएसन युके, नमस्ते ट्राभल एन्ड टुर्स सधैँ विश्वासको प्रतीक, हामी गर्छौँ गरिरहन्छौँ हामीलाई माया छ, चार भन्जाङ तमु समाज युके, सधैँ राम्रो दरभावका लागि गोर्खा एजेन्सी लिमिटेड प्लम स्टेट युके, आफ्नोपन आफ्नै स्वाद गोर्खा सेफ न्युबरी, तपाईँको हिसाब किताब हाम्रो जिम्मेवारी अस्मिता एन्ड एसोसिएट्स, चार्टर सर्टिफाइड एकाउन्टेन्ट्स जिएनएस एसोसिएट्स, हाम्रो कपिल वस्तु हाम्रो गौरव कपिल वस्तु समाज युके, लभ एनिमल्स इट भेजिटेबल्स क्रिस फुड। यो सिल्भर स्पोन्सर प्रतिको आभार व्यक्त गर्दै फेरि पनि यहाँलाई राख्न चाहन्छौँ तिनै आवाजहरूको। भूकम्पमा त आँसु मात्र खस्न बाँकी थियो दाइ, हाम्रो त यहाँ भक्तपुरको जनताहरू सबैको आँसु मात्र झर्न बाँकी थियो। सरकारले गर्न त गरेको थियो तर त्यति साह्रो सिस्टमेटिकली चाहिँ गरेन सरकारले, जति जहाँ जहाँ पुग्नु पर्ने थियो राहतहरू होइन त्यहाँ पुगेन। लाइक क्यापिटलिजम भन्ने चिज छ नि त्यस्तै भइरहेछ कि, जोसित पावर छ जोसित पैसा छ जोसित यो हाम्रो सरकार चलाउँछ नि मान्छेहरूले तिनीहरूले मात्र पाइरहेछ, अरूले त पाएको पनि छैन, केही पाएको छैन। न एउटा पानी बोतल एउटा पाउनको लागि पनि होइन मानिसहरू झगडा गरेर लाइक हामी मासु खाने जस्तै झगडा गरे जस्तो गरेर पानी एक बोतल दिनु परेको थियो त्यो टाइममा भूकम्पको टाइममा। मेरो विचारमा सरकारले नगर्नुको कारण उनीहरूको भित्रको कुरा हामीलाई थाहै छैन। दर्ती पोलिटिक्स भनेको दर्ती नै हो होइन, हामीलाई खेल्न आउँदैन। अब उनीहरूको भित्र के छ भन्दाखेरि मलाई जहाँसम्म लागेको थियो कि यो भूकम्प गएर पनि फेरि नाकाबन्दी गरे किन गर्यो भन्दाखेरि जुन कि बाहिरबाट पठाएको पैसाहरू सब खानलाई उनीहरूले नाकाबन्दी गराएर त्यो पैसा मान्छेहरूलाई अर्कै ठाउँमा ध्यान भुलाउनको लागि तिनीहरूले नाकाबन्दी गराए जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ। भूकम्पको चोट भइराखेको बेलामा नै होइन नाकाबन्दी हुनु र नेपाली जनतालाई चाहिँ धेरै शास्ति दिनुमा चाहिँ तपाईँको के छ? यो त मेरो विचारमा यो हाम्रो नेपालमा भएको युवाहरू सबैलाई होइन बाहिर पठाउने विचारमा छ जस्तै छ सरकारले चाहिँ नि। लाइक त्यो राणा शासनमा हाम्रोमा चाहिन्छ नि पढाइ चाहिन्छ भने जतिको पढाइ भएको मान्छेहरू सब बाहिर गइसक्यो, नभएकोहरू युवाहरू सबै यत्तिकै बसिरहेछ। तपाईँले देख्नुहुन्छ पार्टी पवामा यत्तिकै तास खेलेर बस्छ, न त काम छ न त रोजगारी छ, यत्तिकै बसिरहेछ। सरकारले के गरिदियो भने चाहिँ अब सरकारले गर्यो भने चाहिँ नि सरकारले चाहिँ गर्नुपर्ने उनीहरूले पहिला हाम्रो
सरकारको सिस्टम चाहिँ नि चेन्ज गर्नुपर्छ। यो यस्तो हावादारी सिस्टम राखेर चाहिँ नि काम छैन। यो 603 जना यिनीहरू राखेर कामै छैन। यो न एउटा ठाउँको एउटा मान्छेले गरे पनि छैन, केही गर्ला जस्तो पनि छैन। यो 601 राख्नु भने नै मूर्खता हो कि यिनीहरू सबै कुकुरहरू हो। अब भूकम्प पीडितहरूको लागि चाहिँ सरकारले गर्नुपर्ने मुख्य कामहरू चाहिँ के छ? अब भूकम्प गइसकेपछि अब त्यही हो, अब जुन कि अहिले बुढापाकाहरू छ कमाउन नसक्नेहरू, यिनीहरूदेखि लिएर यिनीहरूको घर बनाइदिनु पर्यो। यहाँ भएको मानिसहरू नभएको मान्छेहरूलाई दिनु पर्यो। लोन दिएर हो कि के गरेर हो, जे होस् दिन चाहिँ नि पर्यो, व्यवस्था चाहिँ गराउनु पर्यो। जतिको पैसा बाहिरबाट आएको छ त्यो सब युटिलाइज गर्नु पर्यो। सरकारलाई के भन्न चाहनुहुन्छ? सरकारलाई त भन्ने केही छैन, भनेर पनि केही लाग्ला जस्तो पनि छैन। अब 40 वर्षपछि मै सरकारमा जाउँ कि भनेर सोचिरहेको छु। आजको लागि यो कार्यक्रम यति नै। यो कार्यक्रमलाई छायाङ्कन गर्न सघाउनुहुने प्रभाकर पोखरेल, अर्चना शर्मा अनि इमन शर्माका साथ म राजेन्द्र भट्टलाई बिदा दिनुहोस्। जय नेपाल।